नमस्ते सबैजनालाई स्वागत छ। आजको मेरो युट्युबको नयाँ श्रृङ्खलामा म यहाँहरूलाई मुद्रास्फीतिको बारेमा चर्चा गर्न गइराखेको छु। मुद्रास्फीति हरेक स्पर्धात्मक परीक्षाका लागि अत्यन्त महत्त्वपूर्ण विषय रहेको छ। लोकसेवाको जुनसुकै परीक्षा दिँदा पनि यहाँहरूले मुद्रास्फीतिको बारेमा जानकारी राख्नै पर्ने हुन्छ। बैंकिङ क्षेत्रको तयारी गरिराख्नु भएको तमाम आदरणीय दर्शकहरूलाई र लोकसेवाको अन्य विभिन्न विषयहरूको बारेमा तयारी गरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट म स्वागत गर्न चाहन्छु। र आउनुहोस् आजको यस नयाँ लेक्चर सिरिज सुरुवात गरौँ। म चक्रप्रसाद ढुङ्गाना सदा चाहिँ यहाँहरू समक्ष उपस्थित भएको छु मेरो यस नयाँ युट्युब च्यानल मार्फत, र यहाँहरू सबैलाई म मेरो यस युट्युब च्यानलमा स्वागत गर्दै मुद्रास्फीतिको बारेमा चर्चा गर्ने प्रयास गर्दछु। सुरु गरौँ मुद्रास्फीतिको परिचयबाट। के हो त मुद्रास्फीति भन्ने सन्दर्भमा इन्फ्लेसन भनेर भन्छौँ इङ्ग्लिसमा, नेपालीमा त्यसलाई हामीले मुद्रास्फीति भनेर भनेका छौँ। मुद्रा भनेको पैसा रुपियाँ होइन, स्फीति भनेको त्यसको बढोत्तरी। मुद्रा वा रुपियाँको बढोत्तरी भइकन त्यसबाट त्यसको जुन क्रय शक्ति हो त्यो क्रय शक्तिमा गिरावट आउने कामलाई हामीले के भन्छौँ, मुद्रास्फीति भनेर भन्छौँ। अथवा मुद्राको मूल्य चाहिँ बढ्दै जाने र त्यो मुद्राको मूल्य बढेको कारणले वस्तु तथा सेवा जुन त्यसले किन्न सक्थ्यो, सामर्थ्य हुन्थ्यो त्यसको, त्यो पर्चेसिङ पावर, त्यो पर्चेसिङ पावर अथवा क्रय शक्तिमा गिरावट आउने कामलाई मुद्रास्फीति भनेर भनिएको हो। यो खास गरिकन अनन्तकालसम्म नभइकन कुनै एउटा निश्चित अवधिमा केही वस्तु तथा सेवाहरूको मौद्रिक स्तरमा भएको बढोत्तरीलाई अथवा मूल्यको स्तरमा भएको बढोत्तरीलाई हामीले मुद्रास्फीति भन्न सक्छौँ। त्यस्तै वस्तु वा सेवाको मूल्यमा हुने बढोत्तरी अथवा त्यसको मूल्यमा हुने वृद्धिलाई हामीले मुद्रास्फीति भनेर भन्छौँ। यसलाई उपभोक्ताको लागि कानुन बिनाको करको रूपमा लिइन्छ। जस्तो कर भनेको सामान्यतया के हुन्छ, सरकारले बिना कुनै पनि लाभ जनताबाट कानुन बनाएर असुल गर्ने हो। तर मुद्रास्फीति भनेको त्यस्तो चिज हो जसले तपाईँ हामीमा भएको हाम्रो क्रय क्षमतालाई यसरी घटाइदिन्छ कि त्यसको कुनै पनि कानुन हुँदैन। राज्यले कानुन बनाइकन जुन जनताको क्रय शक्ति घटाउँछ त्यो भनेको कर हो। तर कानुन नबनाइकन नै यदि कुनै तरिकाले मुद्राको पर्चेसिङ पावर घट्छ भने त्यो चाहिँ मुद्रास्फीति हो। त्यसैले सामान्यतया धेरै जटिल विषयवस्तु छैन। वस्तु तथा सेवाको मूल्यमा क्रमशः वृद्धि हुँदै गई मुद्राको क्रय क्षमतामा गिरावट आउने प्रक्रियालाई हामीले मुद्रास्फीति भनेर भन्छौँ। यो अर्थतन्त्रमा मुद्राको मूल्य स्तरमा आउने फेरबदलको कारणले यो हुन्छ। र केही अर्थशास्त्रीहरूले जस्तो एसी पिगु भन्ने एकजना अर्थशास्त्री भन्नुहुन्छ, इन्फ्लेसन भनेको त्यस्तो बेलामा आउँछ अरे जस्तो बेलामा हाम्रो मनी इन्कम र हाम्रो वास्तविक इन्कमको ग्याप चाहिँ बढी हुन्छ। जस्तो इन्फ्लेसन एक्जिस्ट व्हेन मनी इन्कम इज एक्सपान्डिङ मोर देन द प्रपोर्सन टु इन्क्रिज अर्निङ एक्टिभिटी। हाम्रो अर्निङ एक्टिभिटी, हाम्रो वास्तविक आम्दानीभन्दा मनी आम्दानी बढी हुन्छ भने त्यस्तो बेलामा मुद्रास्फीति आउँछ। किन भन्दा हामीले बढी वस्तुको डिमान्ड गर्छौँ, हाम्रो वास्तविक क्षमताभन्दा बढी हामीसँग पैसा आउँछ भने त्यो पैसा त हामीले अनावश्यक रूपमा खर्च गर्न खोज्छौँ। जब अनावश्यक रूपमा अथवा बढी लग्जरियस वस्तुहरूमा खर्च गर्न खोज्छौँ भने हामी बढी तिर्न पनि राजी हुन्छौँ र त्यसै कारणले गर्दा मुद्रास्फीति हुन्छ भन्ने यसो पिगुको भनाइ छ। त्यस्तै अर्को जेएम किन्सले भन्नुहुन्छ, टु मच मनी चेसिङ टु फ्यु गुड्स। धेरैभन्दा धेरै मनीले एकदम थोरैभन्दा थोरै वस्तु तथा सेवाहरूलाई लखेटिरहेको अवस्थालाई हामीले मुद्रास्फीति भन्न सक्छौँ भनेर जेएम किन्सले भन्नुहुन्छ। उदाहरणको लागि एउटा पाउरोटी किन्नका लागि एक डोको पैसा बोकेर जानुपर्ने अवस्था आयो भने द्याट इज नोन एज इन्फ्लेसन, मुद्रास्फीति। वस्तु तथा सेवाको तुलनामा मुद्राको उपलब्धता अत्याधिक बढी भएर धेरैभन्दा धेरै पैसाले थोरैभन्दा थोरै वस्तुहरू मात्रै किन्न सक्ने अवस्थालाई हामीले मुद्रास्फीति भनेर भन्छौँ। अब यो मुद्रास्फीति भन्ने कुरा त एउटा एब्स्ट्र्याक्ट आइडिया भयो, तर त्यसलाई हामीले वास्तविक जीवनमा कति छ त, यसको प्रभाव के छ भनेर हेर्नका लागि हामीले त्यसलाई मापन गर्नुपर्ने हुन्छ, मेजरमेन्ट गर्नुपर्ने हुन्छ। त्यसैले मेजरमेन्ट गर्ने विभिन्न आधारहरू छन्। मुद्रास्फीतिलाई व्यवहारमा अथवा हाम्रो कति छ त भनेर अनुभव गरिएको कुरालाई हामीले मेजरमेन्ट गरेर हेर्दाखेरि खास गरिकन तीनवटा तरिकाले हामीले मापन गरेको देख्छौँ। जस्तो पहिलो तरिका भनेको कन्ज्युमर प्राइस इन्डेक्स हो। खुद्रा मूल्यमा भएको उपभोक्ता तहमा भएको मूल्यको बढोत्तरीलाई हामीले कन्ज्युमर प्राइस इन्डेक्स भनेर भन्छौँ। यसमा खास गरिकन अन्तिम उपभोग्य वस्तुहरूको मूल्यमा आएको वृद्धिलाई हामीले कन्ज्युमर प्राइस इन्डेक्स सिपिआई भनेर भन्छौँ। त्यस्तै होलसेल प्राइस इन्डेक्स डब्लुपिआई भन्ने छ। यो भनेको कन्ज्युमर लेभल आउनुभन्दा अलि अगाडि नै जहाँ होलसेलमा सामान आएको हुन्छ त्यो होलसेलमा आउने क्रममा कति मूल्य बढेर आएको छ त
भन्ने कुराको मापनलाई हामीले होलसेल प्राइस इन्डेक्स भनेर भन्छौँ। जस्तो भारतबाट नेपालमा सामान इम्पोर्ट गर्नु पर्यो भनेपछि त्यस्तो त होलसेल प्राइस हो, त्यो हो त्यसमा मूल्यमा कति वृद्धि भएको छ भन्ने हेर्नलाई होलसेल प्राइस इन्डेक्स भनेर भन्छौँ। त्यस्तै अर्को छ जिडिपी डिफ्लेटर। जिडिपी डिफ्लेटर भनेको सामान्यतया जिडिपी क्यालकुलेसन गर्ने क्रममा हामीले चालु वर्षको जुन चालु मूल्यमा जिडिपी क्यालकुलेसन गर्छौँ त्यसलाई हामीले नोमिनल जिडिपी भन्छौँ र एउटा कुनै विगतको कुनै एउटा फिक्स वर्षलाई आधार वर्ष मानेर त्यो आधार वर्षको मूल्यमा कन्भर्ट गर्छौँ भने त्यसलाई रियल जिडिपी भनेर भन्छौँ। त्यसैले टोटल जिडिपी नोमिनल जिडिपी अथवा यो सालको टोटल मूल्यमा आएको जिडिपी नोमिनल जिडिपी हो, त्यसलाई कुनै विगतको एउटा आधार वर्षको मानिएको कुनै एउटा आधार वर्ष मान्नुपर्ने हुन्छ, त्यो मानिएको आधार वर्षको जिडिपीले भाग गर्दा जति आउँछ त्यसलाई हामीले जिडिपी डिफ्लेटर भन्छौँ। त्यो जिडिपी डिफ्लेटर पनि वास्तवमा के हो त मुद्रास्फीतिको मापन नै हो। र सामान्य अर्थमा हामीले मुद्रास्फीति मापन भन्ने कुरालाई बुझ्नु पर्यो भने प्राइस अफ दिस इयर, यो वर्षको कुनै वस्तु अथवा समग्र वस्तु तथा सेवाको प्राइस डिभाइड बाई गत वर्षको तिनै वस्तु तथा सेवाहरूको समग्र औसत प्राइस इन्टु 100 गरिदियो भने त्यसबाट मुद्रास्फीतिको प्रतिशत आउँछ। नेपालमा नेपाल राष्ट्र बैङ्कले मुद्रास्फीतिको मापन गर्दछ। अब मुद्रास्फीतिलाई वर्गीकरण कसरी गरिन्छ त भन्दा धेरै आधारमा मुद्रास्फीतिलाई वर्गीकरण गर्ने गरिएको पाइन्छ। जस्तो सबभन्दा पहिलो आधार हेऱ्यौँ भने हामीले मुद्रास्फीतिको दर, कति दरमा मुद्रास्फीति चलिराखेको छ त भन्ने सवालमा यसको वर्गीकरण गर्न सकिन्छ। दरको आधारमा जस्तो पहिलो भनेको मोडरेट भनेको सिम्पल सामान्य नर्मल अवस्थाकोलाई हामीले मोडरेट भन्छौँ। यो भनेको 0 देखि 9% सम्मको अवस्थालाई हामीले मोडरेट इन्फ्लेसन भनेर भन्छौँ। त्यस्तै ग्यालोपिङ भनेर भन्न सक्छौँ। ग्यालोपिङ भनेको मोडरेट भन्दा बढी हैन, त्यो भनेको डबल डिजिटको हुन्छ 10 देखि 79% सम्म। र हाइपर इन्फ्लेसन भन्ने हुन्छ। हाइपर इन्फ्लेसन भनेको 100% भन्दा बढी, 3 डिजिट भन्दा बढी गयो भने जतिसुकै मुद्रास्फीति भए पनि त्यसलाई हामीले हाइपर इन्फ्लेसन भनेर भन्छौँ। यसरी दरको आधारमा मोडरेट, ग्यालोपिङ र हाइपर इन्फ्लेसन अथवा सिंगल डिजिट, डबल डिजिट र ट्रिपल डिजिटको मुद्रास्फीतिको रूपमा वर्गीकरण गर्न सकिन्छ। त्यस्तै मुद्रास्फीतिलाई वर्गीकरण गर्ने क्रममा हामीले कारणहरूको आधारमा पनि वर्गीकरण गर्न सक्छौँ। जस्तो कारणहरूको आधारमा एउटा त वस्तु तथा सेवाको मूल्य बढ्नुको एउटा प्रमुख कारण भनेको त्यसको लागतमा बढोत्तरी भएर आउने। जस्तो विदेशबाट कुनै सामान किनिएको छ भने त्यो सामानको मूल्य विदेशबाटै बढेर आएको छ, भन्सार इत्यादि कुराहरू बढिएको छ। त्यस्तै इन्सुरेन्स, फ्रेटहरू, अन्य विभिन्न डाइरेक्ट र इन्डाइरेक्ट लागतहरू बढ्दै आएको छ अथवा बन्द हडतालको कारणले, कृत्रिम अभावको कारणले, जुनसुकै कारणले पनि त्यसको लागत बढेको छ भने त्यो लागत प्रेरित मुद्रास्फीति हुन आउँछ। त अर्को भनेको फेरि माग प्रेरित मुद्रास्फीति भनेर भन्छौँ। डिमान्डको कारणले सिर्जना भएको मुद्रास्फीति। जनताहरूको बिचमा ठुलो मात्रामा जब पैसा उपलब्ध हुन्छ, त्यो पैसा बढी मात्रामा उपलब्ध भएको पैसाले विभिन्न वस्तु तथा सेवाहरू खोज्छ, किन्नुपर्ने हुन्छ र त्यो बढीभन्दा बढी पैसा आएको कारणले जब माग सिर्जना हुन्छ भने त्यसलाई हामीले त्यो मागबाट फेरि मुद्रास्फीति सिर्जना हुन सक्छ। यसरी कारणहरूको आधारमा लागत प्रेरित र मुद्रा प्रेरित, माग प्रेरित भनेर दुई भागमा विभाजन गर्न सक्छौँ। त्यस्तै अर्को अवधिको आधारमा यदि 2 महिना, 6 महिना, 1 वर्षसम्मको अवधिमा मात्रै मुद्रास्फीति कायम रहन्छ र त्यसपछि नर्मल अवस्थामा आउँछ भने त्यसलाई हामीले अल्पकालीन मुद्रास्फीति भनेर भन्छौँ, छोटो अवधिको लागि। यदि होइन यो चाहिँ धेरै लामो समयसम्म 2 वर्ष, 5 वर्ष, 10 वर्ष यस्तो अवधिसम्म रहन्छ भने त्यसलाई हामीले सामान्यतया दीर्घकालीन अवधिको मुद्रास्फीति भनेर भन्छौँ। यसरी अवधिको आधारमा अल्पकालीन र दीर्घकालीन दुई भागमा बाँड्न सकिन्छ। त्यस्तै यो बाहेकको अन्य आधारमा पनि हामीले मुद्रास्फीतिलाई वर्गीकरण गर्न सक्छौँ। जस्तो सामान्यतया 3% सम्मको मुद्रास्फीतिलाई घस्रने मुद्रास्फीति भनेर भनिन्छ। 3 देखि 6% भयो भने त्यसलाई हिँड्ने मुद्रास्फीति भनेर भनिन्छ। त्यस्तै 6 देखि 10% को बिचमा छ भने हामी त्यसलाई दौड्ने प्रकृतिको मुद्रास्फीति भन्छौँ र 10% भन्दा माथि जतिसुकै होस् त्यसलाई हामीले उफ्रिने प्रकृतिको मुद्रास्फीति भनेर भन्छौँ। यसरी मुद्रास्फीतिलाई दरको आधारमा, कारणको आधारमा, अवधिको आधारमा विभिन्न ढङ्गले, विभिन्न प्रकारले वर्गीकरण गर्न सकिन्छ। अब हामी मुद्रास्फीति किन सिर्जना हुन्छ त? किन वस्तु तथा सेवाहरूको मूल्य बढ्छ, मुद्राको मूल्य घट्छ त? यसको कारण पनि विभिन्न ढङ्गले दिन सकिन्छ। पहिलो कारणको रूपमा हामीले मागबाट सिर्जना हुने मुद्रास्फीतिका कारणहरू भनेर भन्न सक्छौँ। माग भनेको जनताको हातमा जब पैसा पर्छ भने उनीहरूले बढीभन्दा बढी वस्तु तथा सेवाको आवश्यकता महसुस गर्छन् र त्यो उपर खर्च गर्नका लागि राजी हुन्छन्। जब उनीहरू खर्च गर्नका लागि तयार हुन्छन् त्यस्तो अवस्थालाई हामीले माग भनेर भन्छौँ। यो माग भनेको खास गरिकन कसरी सिर्जना हुन्छ त भन्दा मुद्रा प्रदायमा वृद्धि भएर,
मुद्रा पर्दाय भनेको बजारमा टोटल मुद्राको भोल्युम जुन छ त्यो भोल्युममा यदि बढी त्यो भोल्युममा बढोत्तरी गराइन्छ भने त्यसलाई हामी मुद्रा पर्दायमा भएको वृद्धि भनेर भन्छौँ। जस्तो मुद्रा पर्दायमा वृद्धि हुनका लागि मौद्रिक नीति मार्फत नेपाल राष्ट्र बैङ्कले बजारमा विभिन्न खालका मुद्राहरू विभिन्न परिमाणमा मुद्राहरू पठाउँछ। नयाँ नोट छापेर बजारमा पठाउन सकिन्छ। त्यस्तै सिआरआरहरू एसएलआरहरू ब्याङ्क रेटहरू घटाइदिएर मुद्रास्फीति बढाउन सकिन्छ। त्यस्तै सरकारले बढी खर्च गरेर सरकारको खर्चमा वृद्धि भएर पनि जनताको हातमा पैसा बढी आउन सक्छ। त्यस्तै रेमिट्यान्स आम्दानीमा वृद्धि भयो र त्यसको लगानी गर्ने कुनै उपयुक्त ठाउँ भएन भने त्यो रेमिट्यान्स पनि अन्ततोगत्ता मागमा सिर्जना हुन्छ। त्यस्तै करहरूमा कटौती गरिदियो। जस्तो प्रत्यक्ष कर भनेको जस्तो आम्दानीमा लाग्ने कर छ, त्यो आम्दानीमा लाग्ने करले सामान्यतया व्यक्तिहरूको डिस्पोजेबल इन्कमलाई तलमाथि पार्न सक्छ। यदि करको दर एकदमै कम गराइदियो भने डिस्पोजेबल इन्कम बढी हुन्छ। करको दर अत्याधिक बढी गराइदियो भने त्यस्तो अवस्थामा डिस्पोजेबल इन्कम घटेर जान्छ। नेपालमा सामान्यतया हामी 25% करको दर कम्पनी करको दर 25% छ भन्छौँ। तर त्यो 25% दरलाई यदि घटाइदिएर 20%मा झारिदिने हो भने जनताको हातमा बढी पैसा हुन्छ, सरकारलाई तिर्नु पर्दैन। बढी पैसा भयो भने बढी खर्च गर्छ, त्यसै कारणले माग सिर्जना हुन्छ। तर यदि 25% करको दरलाई हामीले 35% बनाइदियौँ भने फेरि जनताको खर्च गर्ने जुन उपलब्ध भएको पैसा हो त्यो घटेर जान्छ। जब उपलब्ध भएको खर्चका लागि उपलब्ध भएको पैसा घट्छ तब माग कम गर्न थाल्छ। माग कम गर्यो भने मुद्रास्फीति स्वतः घट्छ। त्यस्तै आयातमा कटौती र निर्यातमा वृद्धि अर्को मुद्रास्फीतिको कारण पनि हो। जस्तो आयातमा कटौती गऱ्यौँ भने हामीले कुनै वस्तुहरूको आयातमा कटौती गऱ्यौँ भने तिनीहरूको मूल्य चाहिँ स्वतः बढेर आउँछ, तिनीहरूको माग बढ्छ। निर्यातमा वृद्धि गर्यो भने स्वदेशभित्रका वस्तुहरू बाहिर जान थाल्छन् र यहाँनिर ती वस्तुहरूको अभाव हुन थाल्छ। त्यस्तै बजेट घाटाको कारणले सरकारले विदेशबाट पनि लोन लिन सक्छ, आन्तरिक रूपमा पनि लोन लिन सक्छ र त्यो नयाँ बजेट घाटाले पूर्ति गर्नका लागि नयाँ नोटहरू पनि सरकारले छाप्न सक्छ। यसरी बजेट घाटा पूर्ति गर्नु भनेको वास्तवमा सरकारको खर्चको आकार बढाउनु हो। त्यसैले मुद्रा पर्दाय जुनसुकै कारणले बढाउँदा, सरकारी खर्च बढाउँदा, रेमिट्यान्स आय वृद्धि हुँदा, करमा कटौती गर्दा, आयात कटौती गर्दा, त्यस्तै बजेट घाटा बढाउँदै जाँदा यी सबै कारणले माग सिर्जना गर्ने भएको कारणले मुद्रास्फीतिको माग प्रेरित मुद्रास्फीति यसबाट हुन सक्छ। त्यस्तै अर्को लागतबाट सृजित मुद्रास्फीति छ। वस्तु तथा सेवाको यदि भाडा बढ्यो हैन, त्यो भाडा बढ्नु भनेको जस्तो विभिन्न खालको भाडाहरू हुन सक्छ। विदेशबाट सामान ल्याउँदाखेरि फ्रेटहरू हुन सक्छ हैन। त्यस्तै अर्को गोदाम भाडाहरू हुन सक्छ। यी विभिन्न प्रकारको भाडाहरू बढ्यो भने त्यो भाडा बढेको कुरा लागतमै जोडिन्छ, त्यसैले लागत बढ्छ। लागत भनेको कुनै पनि वस्तुको मूल्य बढ्ने काम। जस्तो भाडा बढ्दाखेरि मूल्य बढ्न सक्छ, ब्याज दर बढ्दाखेरि क्यापिटल महँगो हुन जान्छ, क्यापिटल महँगो भयो भने उत्पादन प्रोडक्सन पनि महँगो हुन जान्छ। त्यस्तै आयात मूल्य बढ्नु, आयात मूल्य नै विदेशबाट मलेसियाबाट तपाईँले प्याराडोया मोटर कार ल्याउँदै हुनुहुन्थ्यो नेपालमा, मलेसियामै मूल्य बढेर आएछ भनेपछि अब के हुन्छ त त्यसको स्वतः लागत नै बढ्छ हैन। त्यस्तै अप्रत्यक्ष करहरू बढ्नु। अप्रत्यक्ष कर भनेको वस्तु तथा सेवाको मूल्यमा लाग्ने करहरू हो। त्यस्तो प्रकारको मूल्यमा लाग्ने करहरू यदि सरकारले बढाइदियो भने त्यसको लागत स्वतः बढ्छ। जस्तो अहिले मूल्यवृद्धि कर नेपालमा 13% छ। 13%लाई यदि बढाएर 15% गराइदियो भने त तपाईँले किन्न खोजेको वस्तुको मूल्य त 2%ले त स्वतः बढ्छ। त्यस्तै अरू विभिन्न भन्सारहरू हुन सक्छ, अन्तःशुल्कजन्य करहरू छन्, अन्य विभिन्न प्रकारका शुल्कहरू अप्रत्यक्ष करहरू छन्। ती अप्रत्यक्ष करहरू बढाइदिनु भनेको कुनै पनि वस्तुको लागत स्वतः बढाउनु हो। त्यसैले अप्रत्यक्ष कर बढाउनु भनेको लागत बढ्नु हो, लागत बढ्नु भनेको मुद्रास्फीति बढ्नु हो। त्यस्तै अनुदान घटाउनु। अनुदानले जहिले पनि कुनै पनि वस्तु अथवा सेवाको मूल्यलाई घटाउनका लागि मद्दत गर्छ। कुनै अनिवार्य आवश्यकताका वस्तु तथा सेवाहरूमा सरकारले अनुदान दिन्छ। जस्तो उदाहरणको लागि रासायनिक मलमा सरकारले अनुदान दिन्छ। त्यो अनुदान दिएको कारणले त्यसको किसानहरूले सही ढङ्गले उपयोग गर्न पाउँछन्। तर अब अनुदान घटाइदियो भने त्यसको मूल्य चाहिँ बढ्न जान्छ। अनुदानकै कारणले त्यसको मूल्य एउटा सीमित दायरामा रहेको हुन्छ, तर अनुदान घटायो भने त्यसको एक्चुअल मूल्य चाहिँ बढी हुन्छ। त्यसैले अनुदान घटाउनु पनि लागत बढाउनु हो। र मुद्राको अवमूल्यन, जब हामी मुद्राको अवमूल्यन गर्छौँ तब मुद्राको अवमूल्यन गऱ्यौँ भने हाम्रो स्वदेशी वस्तुहरू सस्तो हुन जान्छ र त्यो स्वदेशी वस्तुहरू सस्तो भएको कारणले विदेशमा धेरै सामानहरू एक्सपोर्ट हुन्छ र विदेशमा एक्सपोर्ट गर्न थाल्यो भने विदेशको एक्सपोर्टबाट धेरै नाफा हुने भएको कारणले स्वदेशमा मान्छेहरूले बेच्दैनन् र स्वदेशीमा वस्तुहरू उपलब्ध नहुने हुनाले मुद्राको अवमूल्यनको कारणले पनि
मुद्रास्फीति बढ्न सक्छ। त्यस्तै अर्को कारण छ आपूर्तिजन्य पक्षहरूबाट सृजित मुद्रास्फीति। आपूर्तिजन्य सप्लाई साइडबाट के हुन सक्छ त भन्दा जस्तो कहिलेकाहीँ गैर भन्सार अवरोधहरू हुन सक्छन्। भन्सारमा धेरै दिन जाँच पास गर्न लगाइदिने, भन्सारमा विभिन्न प्रकारका नन ट्यारिफ ब्यारियरहरू हुन्छन्, जस्तो कि क्वालिटीका कुराहरू हुन्छन्, सेनिटरी फाइटोसेनिटरीका कुराहरू हुन्छन्, ल्याब टेस्ट गर्नुपर्ने कुराहरू हुन्छन्, क्वारेन्टाइनका कुराहरू हुन्छन्, प्राविधिक नियन्त्रणका कुराहरू हुन्छन्। यी विभिन्न कुराहरूको कारणले गर्दा भन्सारमा जुन भन्सार महसुल अप्रत्यक्ष कर लगाइन्छ त्यो बाहेकको अन्य गैर भन्सार अवरोधहरू पनि हुन सक्छन्। ती गैर भन्सार अवरोधहरू भएको अवस्थामा सामान समयमै आइपुग्दैन र त्यसको कारणले आपूर्ति पक्षबाट मुद्रास्फीति बढ्न जान्छ। त्यस्तै अर्को सिन्डिकेटहरू हुन सक्छ। विभिन्न व्यवसायीहरू एक आपसमा मिलेर मोनोपोली मार्केटहरू क्रिएसन गरेर सिन्डिकेट जस्ता विभिन्न खराब प्रवृत्तिहरू बजारमा अभ्यासरत हुन सक्छन्। त्यसले गर्दा विभिन्न व्यवसायीहरू आपसमा मिलेर, जस्तो उदाहरणको लागि पानी उत्पादन गर्ने फ्याक्ट्रीहरू जति छन् ती सबै मिलेर एक बोतल पानीको ₹15 राख्ने, 15 भन्दा तल नराख्ने भन्यो भने के भयो त? आपूर्ति पक्षबाट सिर्जित सिन्डिकेट भयो होइन। बढी सिन्डिकेटको कारणले गर्दा मूल्य चाहिँ बढ्यो। यदि कम्पिटिसन भइदिएको भए 9-10 रुपियाँमा आउन सक्थ्यो। अब सिन्डिकेटको कारणले आपूर्ति पक्षबाट सिर्जित मुद्रास्फीति बढ्न जाने भयो। त्यस्तै असुरक्षा र जोखिमको कारणले पनि आपूर्ति पक्षमा ठुलो प्रभाव परेको हुन्छ। जस्तो बन्द हडतालहरू होइन, बाटोघाटोको अभावहरू होइन, रिस्क बेयर गर्न नसक्ने पक्षहरू, त्यस्तै जस्तो इन्सुरेन्सले लिन नसकेको, इन्सुरेन्स स्वीकार गर्न नसकेको अवस्थामा पनि आपूर्ति पक्षबाट जोखिमहरू बढ्छ र आपूर्ति पक्षबाट मुद्रास्फीति हुनसक्छ। त्यस्तै वस्तुको कृत्रिम रूपमा अभाव हुनसक्छ। जस्तो बाढी पहिरोको कारणले हुनसक्छ, बन्द हडतालको कारणले हुनसक्छ होइन, अन्य विभिन्न कारणले वस्तुको कृत्रिम अभाव हुनसक्छ। यो कारणले गर्दा पनि आपूर्ति पक्षबाट मुद्रास्फीति बढ्न सक्छ। अब नेपालमा मुद्रास्फीति कस्तो छ त भनेर हेरौँ। नेपालमा खासै ठुलो मुद्रास्फीति त छैन। नेपालको सामान्य मुद्रा मूल्यको स्तर जुन छ त्यो चाहिँ निरन्तर रूपमा बढी नै राखेको छ। त्यसको कारणले मुद्रास्फीति बढी भएको हामी मान्न सक्छौँ। तर सामान्यतया नेपालको मुद्रास्फीति अन्तर्राष्ट्रिय जगतसँग तुलना गर्ने हो भने त्यस्तो खालको एकदमै लिमिटभन्दा बाहिरको कहिले पनि गएन। हालसम्मको सबभन्दा बढी मुद्रास्फीति हामीले हेऱ्यौँ भने आर्थिक वर्ष 48-49 सालमा जति बेला चाहिँ नेपालमा नयाँ बहुदल आएको थियो त्यति बेला चाहिँ 21.1% भएको थियो। त्योभन्दा बढी मुद्रास्फीति नेपालमा हालसम्म देखिएको छैन। सबभन्दा हाइएस्ट त्यो हो। र सबभन्दा कम चाहिँ 2032-33 सालमा ऋणात्मक मुद्रास्फीति थियो, माइनसमा थियो, -0.6% रहेको थियो। त्यस्तै नेपालमा उच्च मुद्रास्फीति नरहेको र सामान्यतया मूल्य स्तर बढी नै देखिन्छ। मुद्रास्फीतिको तुलनामा आर्थिक वृद्धि दर अत्यन्त कम हुने हुनाले उत्पादकत्वभन्दा मूल्य स्तर नेपालमा बढी भएको कारणले नै अर्थतन्त्रमा नकारात्मक प्रभाव पारेको हो। तर मुद्रास्फीतिकै कारणले नेपालको अर्थतन्त्र चाहिँ मा ठुलो प्रभाव परेको हामी देख्दैनौँ। अहिलेको हाम्रो पछिल्लो तथ्याङ्क हेऱ्यौँ भने 2077 सालको जेठ महिनामा 4.54% मुद्रास्फीति रहेको छ र त्योभन्दा अगाडिको जुन 11 महिना छ यही वर्षको 76-77 को यो 76-77 को 11 महिनामा हाम्रो औसत मुद्रास्फीति 6.28% रहेको छ र आर्थिक वर्ष 2075-76 मा 4.51% मात्रै मुद्रास्फीति छ। त्यसैले हाम्रो मुद्रास्फीति नियन्त्रणको सीमाभित्र छ, नियन्त्रणभन्दा बाहिर गएको अवस्था छैन। अब विश्वको केही उदाहरणहरू हेरौँ। जस्तो अहिलेको अवस्थामा, वर्तमान अवस्थामा सबैभन्दा उच्च मुद्रास्फीति भएका केही देशहरू छन्। जस्तो भेनेजुएला छ। भेनेजुएलामा अहिलेको मुद्रास्फीति 2,64,872% छ। क्यान यु इमेजिन इट? कुनै पनि वस्तु तथा सेवाको मूल्य औसतमा 2,64,872% बढ्न सक्ला भनेर हामी अनुमान गर्न सक्दैनौँ। तर भेनेजुएलाको पछिल्लो अवस्था यस्तो रहेको छ। त्यहाँको राजनीतिक र आर्थिक स्थिति डामाडोलको अवस्था छ। त्यसैले त्यहाँ ठुलो मात्रामा हाइपर इन्फ्लेसन रहेको छ। त्यस्तै अर्को जिम्बाब्वेमा 176% मुद्रास्फीति छ। दक्षिणी सुडानमा 56%, अर्जेन्टिनामा 55%, सुदानमा 48%, त्यस्तै इरानमा 42% र लाइबेरियामा 24% छ। यो अहिलेको अवस्थामा सबभन्दा धेरै मुद्रास्फीति भएका देशहरू हुन्। यी देशहरूमा हेर्नुभयो भने तपाईँले कुनै न कुनै रूपमा राजनीतिक, आर्थिक, सामाजिक रूपमा ठुलो सङ्कटबाट गुज्रिरहेका देशहरू रहेका छन्। त्यसैले यी देशहरूमा मुद्रास्फीति उच्च रहेको छ। अब नेपालमा मुद्रास्फीति किन हुन्छ त? मुद्रास्फीतिका कारणहरू त हामीले अघि चर्चा गऱ्यौँ। तर अब नेपालको केसमा हामीले हेऱ्यौँ भने किन मुद्रास्फीति भइरहेको छ त भन्दा पहिलो कारण त मुद्रा प्रदायमा बढोत्तरी हो है। राष्ट्र ब्याङ्कले जुन नयाँ नोटहरू ल्याउँछ
अथवा राष्ट्र बैंकले आफूसँग भएका जुन मुद्रा पर्दाय छ त्यो मुद्रा पर्दालाई बजारमा बढीभन्दा बढी रूपमा पठाउँछ भने त्यसबाट मुद्रास्फीति सिर्जना हुन्छ भनेर हामीले सुरुमै कारणमै उल्लेख गरिसकेका छौँ। मुद्रा पर्दायमा बढोत्तरी भएमा त्यसले के गर्छ त डिमान्ड बढाउँछ हैन, एग्रिगेट डिमान्ड बढाउँछ। सम्पूर्ण जनताको तर्फबाट हुने डिमान्ड जो छ त्यो एग्रिगेट डिमान्ड हो, त्यो बढ्छ। यसले आपूर्ति घटाउने र मुद्रास्फीति चाहिँ बढाउँछ। हाम्रो सङ्कुचित मुद्रा पर्दाय भनेको मोनिटरी पोलिसीमा मैले तपाईहरुलाई यो बारेमा जानकारी दिइसकेको छु। मनी इन सर्कुलेसन प्लस डिपोजिट इन करेन्ट एकाउन्ट हो। यसको वृद्धि दर 10% भन्दा बढी छ र हाम्रो विस्तृत मुद्रा पर्दायको वार्षिक वृद्धि दर 12% भन्दा बढी छ। यसरी टोटलमा तपाईले हेर्नुभयो भने हाम्रो मुद्रा पर्दाय दैनिक 10-12% को हाराहारीमा बढिराखेको अवस्था छ। त्यसैले मुद्रा पर्दाय बढेको कारणले नेपालमा मुद्रास्फीति सामान्यतया बढिरहेको कारण छ। अर्को महत्त्वपूर्ण कारण भनेको नेपालमा मुद्रास्फीति बढ्नुको कारण भारतीय मूल्य स्तर हो। नेपालको कुल वैदेशिक व्यापारमा भारतसँगको व्यापार 65% भन्दा बढी छ। कुल वैदेशिक व्यापार भनेको आयात र निर्यात दुईटै हुन्छ। त्यस्तै कुल वैदेशिक आयातमा भारतसँगको आयात 61% भन्दा बढी छ। भारतीय थोक मुद्रास्फीति बढेमा त्यसको प्रत्यक्ष प्रभाव नेपालमा पनि परि नै हाल्छ। भारतमा 1% मुद्रास्फीति भएमा नेपालमा 1.13% ले मुद्रास्फीति हुन्छ भनेर एउटा अध्ययनले देखाएको छ। त्यसैले हामी करिब 2/3 हाम्रो वैदेशिक व्यापार भारतसँगै भएको कारणले भारतको मुद्रास्फीतिले नेपालमा प्रत्यक्ष रूपमा असर पारिराखेको हुन्छ र हाम्रो नेपालको समग्र मुद्रास्फीति नेपालको राष्ट्र बैंकको, नेपालको अर्थ मन्त्रालयको अथवा नेपाल सरकारको नियन्त्रणमा छैन। किन भन्दा 65% भन्दा बढी व्यापार हामी भारतसँग गर्छौँ। भारतबाट बढेर आयो भने यहाँ पनि बढ्छ, भारतमा घट्यो भने यहाँ पनि घट्छ। यहाँहरूलाई थाहा छँदैछ पेट्रोलियम पदार्थको मूल्य नेपाल सरकारले चाहेर पनि तलमाथि गर्न सक्दैन। किन भन्दा भारतबाट सम्पूर्ण रूपमा भारतबाट आउँछ, भारतबाट बढ्यो भने मूल्य बढाउनु पर्छ, भारतबाट घट्यो भने घटाउनु पर्छ। त्यसैले भारतको मूल्य स्थिति त हाम्रो नियन्त्रणमा छैन। त्यसैले भारतको मूल्य स्तरले नेपालको मुद्रास्फीतिलाई प्रत्यक्ष रूपमा असर पारिराखेको छ। त्यस्तै यो बाहेकको अन्य कारणहरू पनि छन्, जस्तो बढ्दो सरकारी खर्च र बजेट घाटा नेपालमा बढ्दै गइराखेको छ। रेमिट्यान्स आयको खर्चमा प्रत्यक्ष प्रभाव परेको छ। रेमिट्यान्स आय जति छ त्यो आय चाहिँ बचतमा, लगानीमा भन्दा पनि बढी एक्सपेन्डिचरमा, खर्चमा भएको कारणले, खर्चमा प्रयोग भएको कारणले, यसको कारणले पनि मुद्रास्फीति बढिरहेको अवस्था छ। त्यस्तै पेट्रोलियम पदार्थको मूल्यमा हाम्रो हातमा छैन, विदेशबाटै बढेर आउँछ। त्यसको कारणले पेट्रोलियम पदार्थको मूल्य बढ्यो भने त्यसले समग्रमा अर्थतन्त्रको सम्पूर्ण अवस्थामा मूल्य बढाउँछ। किन भन्दा हामी कहाँ पेट्रोलियम पदार्थदेखि बाहेकको, बिजुलीको अथवा अन्य कुनै वैकल्पिक ऊर्जाबाट चल्ने ढुवानीका साधनहरू, यातायातहरूको अवस्था कमजोर छ। त्यसैले पेट्रोलियम पदार्थको मूल्य बढ्नु भनेको समग्र अर्थतन्त्रको मुद्रास्फीति बढ्नु हो। र त्यस्तै अन्य आपूर्तिजन्य अवरोधहरू पनि छन्। बाढी, पहिरो, बन्द, हडताल लगायतका विभिन्न, अहिले त झन् कोरोनाको कारणले लकडाउन भन्नुहोस्, यी विभिन्न कारणले, आपूर्तिजन्य अवरोधको कारणले पनि मुद्रास्फीति नेपालमा भएको हामी पाउँछौँ। त्यस्तै अर्को कारण छ नेपाल सरकारको लचिलो मौद्रिक नीति। लचिलो मौद्रिक नीति नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई धेरै कसीकसाउ गर्दैन। एकदम बजारमा बढीभन्दा बढी पैसा जाओस्, लिक्विडिटी क्राइसिस नहोस् भनेर लचिलो मौद्रिक नीति, एक्सपान्सनरी मोनिटरी पोलिसी अवलम्बन गरेको छ। जस्तो CRR एकदमै कम छ, 3% को हाराहारीमा छ। त्यस्तै साख सिर्जना बढी हुने गरेको छ। ब्याजदर पनि कम छ। जब ब्याजदर कम हुन्छ भने बैंकले सर्वसाधारणलाई ऋण दिने मात्रा बढेर जान्छ र कम ब्याजदर भएको कारणले सर्वसाधारणले बैंकमा लगेर आफ्नो पैसा राख्दैनन्, बरु त्यसलाई खर्च गर्छन्। त्यसैले दोहोरो तरिकाले ब्याजदर कम भएको कारणले पनि हाम्रो डिमान्ड बढाउने अवस्था छ। वैदेशिक विनिमय चालु खातामा पूर्ण परिवर्तितता छ। भन्नुको मतलब विदेशबाट कुनै सामान तपाईँले किन्न खोज्नु भएको छ भने नेपाल सरकारले, राष्ट्र बैंकले तपाईँलाई ग्यारेन्टी गर्छ त्यो सामानको मूल्य चाहिँ उसले विदेशी मुद्रामा भुक्तानी गरिदिनेछ। त्यसैले हामी जुनसुकै अवस्थामा पनि विदेशबाट सामान आयात गर्नमा पूर्ण रूपमा स्वतन्त्र छौँ। खुल्ला प्रतिस्पर्धात्मक प्रणाली छ। यी विभिन्न कारणहरूले गर्दा लचिलो मौद्रिक नीति भएको कारणले पनि नेपालमा मुद्रास्फीति बढेको हामी पाउँछौँ। अब मुद्रास्फीतिको प्रभाव कस्तो पर्छ त भन्ने सवालमा केही चर्चा गरौँ। जस्तो मुद्रास्फीतिको प्रभाव विभिन्न प्रकारको सम्पत्तिमा र विभिन्न प्रकारका व्यक्तिहरूमा अलग अलग प्रभाव पर्दछ। जस्तो आयको वितरणमा विभिन्न आय स्तर भएका व्यक्तिहरूलाई अलग अलग प्रभाव पर्छ। एकदम कमजोर आय भएका तल्लो स्तरका मान्छेहरूलाई ठुलो प्रभाव पर्छ। जस्तो आम्दानी नै नहुने खालका, जो चाहिँ सामाजिक सुरक्षा भत्तामा जीवन निर्वाह गरिराखेका मान्छेहरू हुन्छन् भने तिनीहरूलाई मुद्रास्फीतिले ठुलो प्रभाव पार्छ। महिनाको 2000-4000 कमाउने मान्छेहरूलाई ठुलो प्रभाव पार्छ, तर धेरै आम्दानी भएका मान्छेहरूलाई तुलनात्मक रूपले कम प्रभाव पार्छ। त्यस्तै सम्पत्तिको वितरणमा प्रभाव
मूल्यलचक सम्पत्तिहरूमा मुद्रास्फीति सँगसँगै मूल्य पनि बढ्छ, त्यसैले खासै प्रभाव पर्दैन। जस्तो कुनै सम्पत्ति ल्यापटप भन्नुहोस्, ल्यापटप चाहिँ मुद्रास्फीति बढ्यो भने ल्यापटपको मूल्य पनि बढ्छ, त्यसैले ल्यापटप जसले होल्ड गरेको छ त्यो मान्छेलाई खासै प्रभाव पर्दैन। तर फिक्स क्लेम सम्पत्तिहरूको मूल्य, वास्तविक मूल्य चाहिँ न्यून हुन जान्छ। जस्तो फिक्स क्लेम सम्पत्ति भनेको पहिल्यै त्यसको डिटर्मिनेसन, पहिल्यै त्यसको ब्याज दर, त्यसको बापत पाउने आम्दानीहरू पहिल्यै डिटर्माइन भएको छ भने त्यसलाई हामी फिक्स क्लेम भनेर भन्छौँ। जस्तो ब्याङ्कले लगानी गरेको ऋणपत्र भन्नुहोस्, जुन ब्याङ्कले लगानी गरेको ऋण हुन्छ त्यो ऋण त फिक्स क्लेम हो, त्यसमा बढाउन मिल्दैन। त्यसैले त्यस्तो प्रकारको सम्पत्तिमा वास्तविक मूल्य चाहिँ घटेर जान्छ। त्यस्तै समाजको अन्य क्षेत्रमा जस्तो मजदुर वर्गमा अत्यन्त नकारात्मक प्रभाव पर्छ। उत्पादकमा चाहिँ निश्चित सीमासम्म सकारात्मक हुन्छ र सीमा नागे पश्चात नकारात्मक प्रभाव पर्न थाल्छ। जस्तो उत्पादक कुनै वस्तु तथा सेवाको उत्पादन गर्ने मानिसहरूलाई वास्तवमा मुद्रास्फीति, निश्चित सीमासम्मको मुद्रास्फीतिले सकारात्मक असर पारिराखेको हुन्छ। उनीहरूलाई थप बढी उत्पादन गर्नका लागि प्रोत्साहन मिलिराखेको हुन्छ र नाफा चाहिँ बढी हुन्छ। जब मूल्य बढ्छ तब नाफा पनि, मूल्य बढेको भन्दा बढी दरमा नाफा बढ्न थाल्छ। त्यसैले उत्पादकहरूलाई जोस जाँगर आउँछ, उनीहरूलाई उत्प्रेरणा पैदा हुन्छ। त्यसैले सामान्यतया के भनिन्छ भन्दा मुद्रास्फीति बढेको अवस्थामा उत्पादन बढ्छ र उत्पादन बढ्यो भने रोजगारी पनि बढ्छ। त्यसैले मुद्रास्फीति र रोजगारीको बिचमा प्रत्यक्ष सम्बन्ध रहन्छ भनेर अर्थशास्त्रीहरू मान्दछन्। तर 1970 को दशकमा जुन अमेरिका र युरोपमा चाहिँ के भयो त भन्दा त्यहाँ इन्फ्लेसन पनि बढ्यो, त्यसको बदलामा बेरोजगारी पनि बढ्यो। यो दुईटै अवस्था सँगसँगै भयो, उल्टो भयो। त्यसलाई स्ट्यागफ्लेसन भन्ने नाम दिएको छ, यहाँहरूलाई थाहा होला, स्ट्यागफ्लेसन भनेर भनिन्छ त्यसलाई। त्यस्तै फिक्स आय वर्गहरू गुमाउन पुग्छन्। निश्चित आय वर्गहरू भनेको जस्तो कर्मचारीहरूको फिक्स आय हुन्छ, उनीहरू गुमाउन पुग्दछन्। फिक्स आय बढ्दैन, मूल्य मात्रै बढ्छ। ऋणदाताहरू, ऋण दिने मान्छेहरू गुमाउन पुग्छन्, किन भन्दा उनीहरू फिक्स क्लेम एसेट्समा उनीहरूले लगानी गरेका हुन्छन्। ऋण प्राप्तकर्ताहरू कमाउन पुग्दछन्। ऋण जसले लिएको छ तिनीहरूलाई कम तिरे पनि हुने भयो, वास्तविक मूल्यभन्दा कम तिर्नुपर्ने देखियो। त्यस्तै आर्थिक वृद्धिमा के प्रभाव पर्दछ त भनेर हेऱ्यौँ भने अघि मैले भनिसकेँ, मोडरेट लेभलको जुन मुद्रास्फीति छ त्यसले चाहिँ बचतलाई प्रोत्साहन गर्छ र इन्भेस्टमेन्ट र प्रोडक्सन पनि बढाउँछ। नर्मल इन्फ्लेसनले जहिले पनि आर्थिक वृद्धिलाई उत्प्रेरणा दिने काम गर्छ, तर हाइपर इन्फ्लेसन भयो भने यसले अर्थतन्त्रलाई समग्र रूपमा डामाडोल पुर्याउँछ। रोजगारीमा प्रभाव पर्छ। के पर्छ त भन्दा रोजगारीलाई यसले सामान्यतया बढाउँछ, तर बढी इन्फ्लेसन भयो भने रोजगारी घटाउँछ। अब मुद्रास्फीति नियन्त्रणका उपायहरू हेरौँ। मुद्रास्फीति कसरी नियन्त्रण गर्न सकिन्छ त भन्दा मुद्रास्फीति नियन्त्रण गर्न पनि विभिन्न उपायहरू छन्। जस्तो एउटा त मौद्रिक उपाय छ, मोनिटरी पोलिसी मार्फत नेपाल राष्ट्र बैङ्कले नेपालमा भएको मुद्रास्फीतिलाई नियन्त्रण गर्नका लागि प्रत्येक वर्ष मौद्रिक नीति जारी गर्दछ र त्यस्तो मौद्रिक नीतिमा विभिन्न मौद्रिक उपकरणहरू समावेश गरेको हुन्छ। जस्तो कम्पलसरी रिजर्भ रेसियो, क्यास रिजर्भ रेसियो बढाइदिने ताकि बजारको लिक्विडिटी कम होस् र पैसा जति राष्ट्र बैङ्कमा आओस्। रिफाइनेन्सिङ रेट, बैङ्क दर, बट्टा दरलाई पनि बढाइदियो भने बैङ्कहरूले उपलब्ध गराउने ऋण चाहिँ महँगो हुन जान्छ। एसएलआर को रेट पनि बढाइदिने अथवा एसएलआर जुन हामी कहाँ प्रतिशत तोकिएको छ त्यो पनि बढाइदिने। सेलिङ अफ सेक्युरिटिज, सरकारी सेक्युरिटिजहरू राष्ट्र बैङ्कसँग हुन्छ। ओपन मार्केट अपरेसनद्वारा ती सरकारी सेक्युरिटिजहरूलाई बेचिदियो भनेपछि बजारमा भएका मान्छेले किनेका जति पनि मान्छेहरू छन् तिनीहरूले आफ्नो सेक्युरिटी राष्ट्र बैङ्कलाई, पैसा राष्ट्र बैङ्कलाई बुझाउँछन् र सेक्युरिटी चाहिँ किन्छन्। त्यसैले बजारमा भएको पैसा चाहिँ मनी चाहिँ कम हुन जान्छ। कन्ज्युमर क्रेडिट रेगुलेसन, जहाँ मन लाग्यो त्यहीँ, जति मन लाग्यो त्यति बैङ्कहरूलाई, बैङ्क तथा वित्तीय संस्थाहरूलाई ऋण दिनमा बन्देज लगाउने। ओभर भ्यालुएसन अफ करेन्सिज, आफ्नो मूल्यको, आफ्नो मुद्राको भ्यालुएसन बढाइदियो भने एक्सपोर्ट कम हुन्छ र उत्पादित वस्तु तथा सेवाहरू, इम्पोर्ट सस्तो हुन्छ र स्वदेशभित्र उत्पादित वस्तु तथा सेवाहरू स्वदेशभित्रै बिक्री हुन थाल्छ। त्यसले पनि मौद्रिक रूपमा पनि मुद्रास्फीति नियन्त्रण गर्न सकिन्छ। त्यसैले मुद्रास्फीति नियन्त्रण गर्ने एउटा ठुलो उपाय भनेको मौद्रिक नीति मार्फतका उपायहरू हुन्। मौद्रिक नीतिको मुख्य उद्देश्य भनेको नै मुद्रास्फीति नियन्त्रण गर्ने हो। दोस्रो छ वित्तीय नीति मार्फत वित्तीय उपायहरू। जस्तो कर छ, करमा प्रत्यक्ष कर बढाइदिने र अप्रत्यक्ष कर घटाइदिने। किन भन्दा प्रत्यक्ष कर भनेको आम्दानीमा लाग्ने कर हो। आम्दानीमा लाग्ने कर यदि हामीले बढाइदियौँ भने जनताको डिस्पोजेबल इन्कम कम हुन्छ। जब डिस्पोजेबल इन्कम कम हुन्छ तब मान्छेले डिमान्ड कम गर्न थाल्छ। डिमान्ड कम भयो भने मूल्यस्फीति, मुद्रास्फीति घटेर जान्छ। त्यस्तै अप्रत्यक्ष कर भनेको वस्तु तथा सेवाको मूल्यमा लाग्ने कर हो।
यदि कुनै वस्तु तथा सेवाको मूल्यमा लगाएको कर घटाइदियो भने त्यसको लागतको तर्फबाट त्यसको लागत कम हुन आउँछ बजारमा, त्यसको कर जति पर्सेन्टले जति मात्रामा घटाइन्छ त्यति मात्रामा त्यो वस्तु तथा सेवाको मूल्य कम हुन आउँछ। त्यस्तै सार्वजनिक खर्च घटाउने, सार्वजनिक ऋण, बाह्य ऋणहरू छ भने घटाइदिने, बाह्य ऋण नलिने, बाह्य ऋण लियो भने विदेशबाट ऋण ल्याउने र नयाँ नोट छापेर यहाँ नेपाली मुद्रामा त्यसलाई कन्भर्ट गर्ने, त्यो कारणले गर्दाखेरि मुद्रास्फीति बढ्न जान्छ। तर बाह्य ऋण नलिने अथवा भएको ऋण पनि घटाइदिने हो भने हाम्रो मुद्रास्फीति घट्न आउँछ। आन्तरिक ऋणलाई बढाइदियो भने जनताबाट ऋण चाहिँ लिएर सरकारमा पैसा थुप्रिन्छ, त्यो कारणले गर्दा डिमान्ड चाहिँ घट्छ। र यो बाहेकको अन्य उपायहरू पनि छन्, नीतिगत उपायहरू बाहेकका अन्य उपायहरू पनि छन्। तर यी अन्य उपायहरू भनेको वास्तवमा एउटा अटोक्रेटिक टोटालिटेरियन स्टेटमा मात्रै लागू हुनसक्छ। सामान्यतया डेमोक्रेटिक लिबरल कन्ट्रीहरूमा यस्ता उपायहरू लागू गर्न अलिक कठिन हुन्छ, किन भन्दा यहाँनिर सरकारको रोल बढी हुन्छ, बजारको भन्दा पनि सरकारको रोल बढी हुन्छ। जस्तो उत्पादन बढाऊ भनेर कसैले बढाउँदैन, सरकारका कम्पनीहरू भएपछि मात्रै बढाउँछ। हाम्रो जस्तो देशमा सरकारले उत्पादन गर्ने ज्यादै कम छ, त्यसैले उत्पादन बढाउनका लागि लगाउन सक्दैन सरकारले। तर उत्पादन बढाउन लगायो भने, जबरजस्ती लगायो भने अथोरिटेरियन कन्ट्रीहरूमा लगाउन सक्छ। त्यस्तै ज्याला जबरजस्ती घटाउन सकिन्छ, तर हाम्रो जस्तो देशमा घटाउन सक्दैन। ज्याला घटायो भने पनि उत्पादन मूल्य लागत घट्छ र त्यसको कारणले गर्दाखेरि एकातर्फ लेबरहरूको पर्चेसिङ पावर पनि घट्छ, अर्कोतर्फ प्रोडक्सन कस्ट पनि घट्छ। मूल्य स्तर निर्धारण गर्ने र नियन्त्रण गर्ने, जस्तो मूल्य स्तर नै यहाँभन्दा यो है तिमीहरूको मूल्य स्तर, उखुमा जस्तो सरकारले मूल्य निर्धारण गर्छ, त्यस्तै गरी विभिन्न वस्तुहरूमा सरकारले नै मूल्य निर्धारण र नियन्त्रण गरिदिने। पूर्ति पक्षमा विशेष ध्यान दिनु पर्यो। जस्तो सप्लाई साइडमा गैर भन्सार अवरोधहरूलाई, अनि बाटोको कुराहरू, बाटोमा बाढी पहिरोका कुराहरूले बाटो रोकिएको हुनसक्छ होइन, यी विभिन्न पूर्ति पक्षलाई बढी ध्यान दिनु पर्यो। अनि मूल्य सिलिङ तोकिदिने, प्राइस सिलिङ भन्छौँ, योभन्दा माथि तिमीहरू जान सक्दैनौ है भनेर तोकिदिनु पर्यो र सिन्डिकेट व्यवस्थाहरू अन्त्य गर्नु पर्यो। यी विभिन्न उपायहरू वास्तवमा एउटा लोकतन्त्रात्मक शासन प्रणालीमा अत्यन्त जटिल हुन्छ। त्यसैले लोकतन्त्रात्मक शासन प्रणालीमा सरकारले सामान्यतया मौद्रिक नीति र त्यसले काम गरेन भने वित्त नीतिको माध्यमद्वारा पनि मुद्रास्फीतिलाई नियन्त्रण गर्न सक्छ। साथीहरू, आज मैले मुद्रास्फीतिको बारेमा यहाँहरूलाई सामान्य जानकारी दिने प्रयास गरेँ। मुद्रास्फीतिलाई प्रतिस्पर्धात्मक परीक्षाका लागि यहाँहरूले महत्त्वपूर्ण च्याप्टरको रूपमा हेर्नुहोला र म योसँग सम्बन्धित अरू विभिन्न भिडियोहरू पनि फेरि पछि भविष्यमा लिएर आउने नै छु। मेरो युट्युब च्यानललाई यहाँहरूले माया गरिराख्नु भएको छ, यसका लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र फेरि पनि मेरो यस युट्युब च्यानललाई, मेरो प्रयासलाई प्रोत्साहन दिनका लागि सब्सक्राइब गर्नुहोला र सेयर गरिदिनु होला भन्ने आशा गर्दछु। र आजलाई म यहाँहरू समक्ष बिदा हुन्छु। नमस्कार।